Dreaming about Europe, yet confused where and how? Trust Education Foundation offers you with the best study destinations in Europe. Trust Education Foundation. Dream Europe, trust us. हाम्रो सेटलमेन्टको हिसाबले यदि हाम्रो पिआरको हिसाबले हेर्नुहुन्छ भने स्विडेन वान अफ द बेस्ट डेस्टिनेसनमा पर्छ र यसको रिक्वायरमेन्टहरू भन्नुपर्दा इफ युआर प्लस टू पास्ट होइन इन्टर गर्नुभएको छ भने आइएल्स इज म्यान्डेटरी होइन आइएल्समा यदि हजुरले 6.5 स्कोर गर्नुहुन्छ भने डिरेक्टली मास्टर्स डिरेक्टली ब्याचलर्स प्रोग्रामको लागि हामी एप्लाई गर्न सक्छौँ आई मिन मेजर कोर्सको लागि एप्लाई गर्न सक्छौँ इफ नट 5.5 अथवा कुनै पनि ब्यान्डमा 5 भन्दा कम छैन भने पनि वी क्यान अप्लाई थ्रु प्रिपेटरी कोर्स धेरैजनाहरूले चाहिँ हाम्रो एप्लाई गरिसक्नु भएको छ धेरैजनाहरू आइस गर्ने क्रममा हुनुहुन्थ्यो आई होप थ्रु दिस भिडियो उहाँहरू पनि एलर्ट हुनुहुन्छ होला भनेर पनि हामी आएको छौँ सो क्यान वी गो फर क्वेसन्स सो यस हाम्रो चाहिँ क्वेरीजहरू छ होइन ओके सो बाई द वे गाइज फर्स्ट अफ अल चाहिँ एक्चुली तपाईँले कन्सल्टेन्सी भिजिट गर्नुहोस् होइन हाम्रो चाहिँ अब हामीले कसरी काम गरिरहेको छौँ विगत
विगतको दिनहरूमा होइन त्यही अनुसारले चाहिँ हामीले योपालि पनि स्टुडेन्टहरूलाई सक्दो हामीले चाहिँ कम्फर्टेबल बनाउने प्लस उहाँहरूलाई राम्रो सर्भिस दिने हामीले त्यो चाहिँ गरिरहेको छौँ होइन। र अर्को हाम्रो एक दुईजना स्टुडेन्टहरूले चाहिँ क्वेरिज गर्नुभएको रहेछ है। सो उहाँहरूले चाहिँ हाम्रो चार्जको बारेमा क्वेरी गर्नुभएको, हामी चाहिँ जबसम्म हजुरको अफर लेटर आउँदैन तबसम्म हजुरहरूलाई चार्ज गर्दैनौँ। र इन केस हजुरको अफर लेटर आएर पनि भिजा रिजेक्सन आउँछ भने हामी हाम्रो चार्ज पनि रिफन्ड हुन्छ, त्योसम्म त हामीले प्रोभिजन गरेको छौँ है। टु डेज सुशान्तजीले चाहिँ यो गर्नुभएको रहेछ है भाइ। मेनी पिपल आर जोइनिङ, वेयर आर यु भन्नुभएको छ। वी आर लोकेटेड एट न्यु बानेश्वर अन द वे टु सङ्कुमुल, जनता लाइन नजिक, यु क्यान फाइन्ड अस। हाम्रो हेड अफिस चाहिँ हजुरको चाहिँ यो सङ्कुमुल, अन द वे अफ सङ्कुमुल, न्यु बानेश्वर चोकमा आउनुहोस्। अनि सङ्कुमुल निरि चाहिँ छ जनता ब्याङ्कभन्दा अलिकति अगाडि एलजीको सोरुमको अपोजिट बिल्डिङमा छ हामी चाहिँ, हाम्रो हेड अफिस यहाँ लोकेटेड छ भने हाम्रो ब्रान्च अफिस चाहिँ पुतली सडकमा लोकेटेड छ। New Plaza. So guys, if you guys have any queries regarding Sweden or else Denmark or Finland, tapaiharu le comment down below garnus, we'll try to tapai ko junai pani queries ko chai hamile chai sakdo answer hamile tapaihar lai chai yahi bata counseling garchhau hai. Okay, so hamro query aeko cha. पिआर चान्सेस कति छ भन्नुभएको छ। सो फर्स्ट अफ अल त हामी स्टडी भिजा अप्लाई गर्छौँ होइन, हजुरको क्वालिफिकेसन अनुसार हामी कोर्समा जान्छौँ। हजुर इफ युआर प्लस टू पास हुनुहुन्छ भने हामी अभियसली ब्याचलर्स कोर्सको लागि अप्लाई गर्छौँ। र ब्याचलर्स कोर्स सकिसकेपछि चाहिँ हजुरको स्टुडेन्ट प्रोफाइललाई चेन्ज गरेर वर्क प्रोफाइलमा लैजान्छौँ। हजुर यदि आफ्नो कुनै क्रेडिटहरू पुऱ्याएर पढ्दै जानुहुन्छ, सबै क्रेडिट पुऱ्याएर कुनै पनि इलिगल काम गरेर हजुरलाई सस्टेन गर्नुहुन्छ भने विदिन 4 इयर्स चाहिँ पिआर प्रोभिजन दिने गरेको छ स्विडेनमा है। सो पिआरको लागि चाहिँ उहाँले भने जस्तै गरी सर्टेन क्रेडिट कटाउनु पर्ने हुन्छ, त्यसको लागि पनि अब म्यामले भने जस्तै गरी लिगल्ली चाहिँ तपाईँहरूले लिगल्ली नै बस्ने हो। प्राय विद्यार्थीहरूले चाहिँ अब त्यहाँ गएर चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ कुनै कुनै स्टुडेन्टहरूले चाहिँ अब तपाईँको पढाइलाई चाहिँ ब्यालेन्स गर्न नसकेको कारणले चाहिँ त्यस्तो खण्डमा चाहिँ तपाईँको इलिगल भनिन्छ होइन। तर म्याक्सिमम् स्टुडेन्ट यहाँ पढ्ने, इन्टरनेसनल स्टुडेन्ट भनिसकेपछि त पढ्ने भनेर गइन्छ फर्स्ट अफ अल त होइन। राम्रोसँग तपाईँले पढाइ कम्प्लिट गर्नुभयो र तपाईँले चाहिँ राम्रोसँग जब तपाईँले चाहिँ वर्क परमिटमा चेन्ज गर्नुभयो भने, तपाईँको स्टुडेन्ट प्रोफाइललाई वर्क परमिटमा चेन्ज गर्नुभयो भने, आफ्टर द्याट यु क्यान अप्लाई फर पिआर। विदिन 2 to 3 इयर्स तपाईँले पिआर पाउनुहुन्छ स्विडेनको कन्टेक्स्टमा। सो अर्को क्वेसन हामी पहिला पनि भन्दै गरेछौँ, म अहिले पनि भन्दैछु, द बेस्ट पार्ट अफ स्विडेन इज यहाँ कुनै पनि वर्क रेस्ट्रिक्सन छैन, सो 24/7 यु क्यान वर्क, सो द्याट इज द बेस्ट पार्ट अफ स्विडेन। र अर्को हाम्रो चाहिँ सुशान्तजीले नै फेरि क्वेरिज गर्नुभएको छ, फिनल्यान्डको भिजाको के छ म्याम। सो यस, फिनल्यान्डको लागि चाहिँ भाइले फर्स्ट अफ अल चाहिँ हजुरले चाहिँ आफ्नो डकुमेन्ट्स एकचोटि लिएर आइदिनुहोस्, अर एल्स डकुमेन्ट्स नल्याए पनि एकचोटि हाम्रो कन्सल्टेन्सी भिजिट गर्नुहोस्। तपाईँलाई टाइम छैन भने चाहिँ भाइले चाहिँ फेरि हाम्रो इनबक्समा चाहिँ तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ, सो द्याट हाम्रो म्यामले पनि हेरिदिनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँको के छ, तपाईँको एकाडेमिक क्वालिफिकेसन के छ, प्रिभियस हिस्ट्री कस्तो छ होइन, र आइएल्समा के गर्दै हुनुहुन्छ, के कस्तो छ, तपाईँले त्यसमा चाहिँ हामीले तपाईँले डिटेल इन्फर्मेसन चाहिँ तपाईँले हाम्रो इनबक्समा मेसेन्जरमा पठाइदिनुहोस्। आफ्टर द्याट हामीले चाहिँ तपाईँलाई त्यही अनुसार काउन्सिलिङ गर्छौँ। र फिनल्यान्डको कन्टेक्स्टमा चाहिँ सबभन्दा सजिलो भनेको र वान अफ द बेस्ट डेस्टिनेसन युरोपभित्र फिनल्यान्ड पनि पर्छ। जुन जुन हामीले जुनै पनि डेस्टिनेसन गरेको छौँ, जस्तो फिनल्यान्ड, डेनमार्क र स्विडेन, यो तिनटै राम्रो डेस्टिनेसन हो र पिआरको लागि पनि धेरै राम्रो छ। र अर्को भनेको चाहिँ अब वर्किङ, जस्तै स्विडेनमा उहाँले भनिसक्नुभयो, म्यामले भनिसक्नुभयो, नो वर्क रेस्ट्रिक्सन, 24 आवर्स काम गर्न पाइन्छ। त्यसै गरी तपाईँको फिनल्यान्डमा पनि 25 आवर्स पर विक काम गर्न पाइन्छ भने डेनमार्कमा पनि 20 आवर्स पर विक गर्न पाइन्छ होइन। सो धेरै कुराहरू चाहिँ युरोपियन डेस्टिनेसनमा चाहिँ राम्रो फेसिलिटिजहरू छ, किनकि वेलफेयर कन्ट्री पनि भयो एक त है। सो त्यो भएको कारणले चाहिँ, सो लो पर्सेन्टेज वाट टु डु एकचोटि हामीलाई चाहिँ हजुरको एकाडेमिक डिटेल्स चाहिँ इनबक्स गरिदिनुहोस्, हामी हेर्छौँ होइन। हुन त लो पर्सेन्टेजहरू यदि इफ यु हेभ डन आइएल्स भने आइएल्सले पनि कभर अप गर्न सकिन्छ, सो एकर्डिङ टु यो एकाडेमिक प्रोफाइल वी क्यान प्रोसिड। हजुर, सो एकजना स्टुडेन्टले सोध्नु भएको छ, निरजी, निरजीले चाहिँ फिनल्यान्डको इन्टेकको बारेमा सोध्नु भएको रहेछ है। फिनल्यान्डको इन्टेक पनि भाइ 2019 जनवरी इन्टेकको लागि नै गर्दैछौँ हामीले, तर
तपाईँको चाहिँ एप्लिकेसन अनगोइङ भनेको चाहिँ स्टिल जुनबाट नै अनगोइङ छ होइन. सो सो द्याट यु हेभ टु भिजिट ट्रस्ट एजुकेसन फाउन्डेसन होइन, एकचोटि कन्सल्टेन्सी भिजिट गर्नुहोस्, अयल्स फोन काउन्सिलिङबाट हुन्छ कि कसरी सहज हुन्छ तपाईँलाई, म्यासेजबाट हुन्छ कि होइन, त्यो अनुसार तपाईँले चाहिँ एकचोटि हामीलाई चाहिँ आफ्नो डकुमेन्ट्सहरू अथवा आफ्नो एकाडेमिक हिस्ट्री हामीलाई बताइदिनुहोस् होइन, त्यही अनुसार हामीले चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्छौँ. र अहिले तपाईँले चाहिँ गर्ने हो भने फिनल्यान्डको कन्टेक्स्टमा पनि अलिक फास्ट नै तपाईँले चाहिँ. सो इफ यर पर्सेन्टेज मोर देन 45 हजुर चाहिँ इन्टर प्लस टू अथवा ब्याचलर्स गरेर बस्नु भएको छ भने र आइट्समा एटलिस्ट पनि 5.5 हजुरको स्कोर छ भने यु क्यान भिजिट अस र म चाहिँ यो इन्टेक नछुटाउनुहोस् भन्छु होइन. यु क्यान अप्लाई फर दिस इन्टेक, डेडलाइन मिट हुने बेला भइसकेको छ. सो प्लिज गाइज यु क्यान भिजिट आवर अफिस. रबिन श्रेष्ठजीको क्वेसन छ, स्विडेनमा डिपेन्डेन्ट सँगै जान मिल्छ. सो रबिनजी तपाईँको क्वेरिजमा चाहिँ मैले के भन्छु भने स्विडेनमा डिपेन्डेन्ट अलाउड छ. सो तपाईँले आफ्नै आफू एप्लिकेन्ट भएर अर एल्स तपाईँको एप्लिकेन्टसँग तपाईँ सँगै जान पाउनुहुन्छ. सो त्यसको लागि चाहिने डकुमेन्ट्स भनेको चाहिँ अब रिलेसनसिपको एउटा डकुमेन्ट्स र एउटा नाता प्रमाणित चाहिन्छ. सो द्याट तपाईँले चाहिँ गर्न मिल्छ है. सो अझ डिटेलली बुझ्नलाई डिटेल इन्फर्मेसनको लागि चाहिँ यु हेभ टु भिजिट ट्रस्ट education foundation consultancy as well as you can call us or text us or message us. Arko question Kamal Panti, mero IELTS ma overall 6 band cha, apply garna milcha MBA? Yes, for sure. Hajurle apply garna milcha directly major course ma jana namile pani you can go through preparatory course. 30 credit ko course huncha which is actually very good. Pachi hajurko if settlement ko soch chha bhane PR hisabe hernuncha bhane alikati duration pani dherai dekhincha plus hajurlai waha alikati dherai explore garne mauka pani milcha. So definitely you can apply, please visit us. Yes, so waha ko queries thik chha haina, tesari ma'am le bhane jastai gari hajurle chai preparatory english language course ma bata jana milyo. र अर्को क्वेसन, विदाउट आइएल्स डज इट पोसिबल टु गेट एडमिसन? यस, तपाईँको विदाउट आइएल्स पनि हामीले गर्छौँ. अहिले चाहिँ हालैलाई फिनल्यान्डको लागि चाहिँ हामीले गर्दैछौँ विदाउट आइएल्स. सो यो चाहिँ तपाईँले आइएल्स गर्नुभएको छैन, तपाईँको एकाडेमिक के छ होइन, हामीले मैले अघि भने जस्तै गरी तपाईँले आफ्नो चाहिँ डिटेल इन्फर्मेसन चाहिँ एकचोटि मेसेन्जर थ्रु अर एल्स कमेन्ट थ्रु प्रोभाइड गरिदिनु होला. र फिनल्यान्डको लागि हामीसँग युनिभर्सिटी छ जुनमा चाहिँ तपाईँले गर्न मिल्छ, तर त्यसको लागि चाहिँ अब डिटेल बुझ्नको लागि चाहिँ यु हेभ टु कल अस है. र अर्को छ सुन्दर राज शर्मा, इन्फो प्लिज. मोहम्मद जी सरी, हामी पिएचडीको लागि चाहिँ अहिले हामीसँग प्रोग्रामहरू हामीले प्रोसिड गर्दैनौँ. हामी चाहिँ इफ यु आर इन्ट्रेस्टेड रिमास्टर्सको लागि गर्नुहुन्छ भने वी क्यान प्रोसिड, बट पिएचडी प्रोग्राम्सहरू अहिले हामीसँग अभाइलेबल छैन. ओके, अर्को फेरि अर्को भाइको क्वेरिज, डज इट पोसिबल फर मास्टर्स विदाउट आइएल्स? सरी, इट इज नट पोसिबल होइन, मास्टर्सको लागि चाहिँ विदाउट आइएल्स चाहिँ यो पोसिबल छैन. यु हेभ टु डु आइएल्स होइन, यसमा तपाईँले चाहिँ 6.5 स्कोर गर्नुपर्ने हुन्छ, इज ब्यान्ड 6 ल्याउनुपर्ने हुन्छ, सो द्याट यु क्यान अप्लाई. त्यसपछि चाहिँ यु क्यान अप्लाई फर मास्टर्स है. सो वी स्टिल हेभ टाइम, हामीलाई फिनल्यान्डको लागि यदि अप्लाई गर्न चाहनुहुन्छ भने टाइम छ. सो यदि हजुरहरूले आइएल्स गर्नुभएको छैन भने अब स्विडेनकोलाई अप्लाई गर्न मिल्दैन भने आत्तिनु पर्दैन. हामीसँग वी हेभ डिफ्रेन्ट प्रोग्राम्स फर फिनल्यान्ड एन्ड डेनमार्क एज वेल. सो वी सजेस्ट यु टु जोइन आइएल्स. र सुदिन घिमिरेजीको क्वेरिज, स्विडेनको लागि फाइनेन्सियल डकुमेन्ट के चाहिन्छ? सुदिनजी, स्विडेनको लागि चाहिँ तपाईँको फाइनेन्सियल डकुमेन्ट्स चाहिँ तपाईँको अराउन्ड डिपेन्डेन्टमा जानुहुन्छ भने अराउन्ड 15 lakhs चाहिँ तपाईँले एउटा ब्याङ्क स्टेटमेन्ट होल भएको देखाउनुपर्ने हुन्छ है. सो जबसम्म तपाईँको भिजा, हामीले भिजा लस गरिसकेपछि पनि तपाईँले चाहिँ त्यो तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिँ होल्ड गराइराख्नुपर्ने हुन्छ जबसम्म तपाईँको भिजा लाग्दैन है. इट मिन्स इट क्यान टेक 1 month अर एल्स 2 months पनि लाग्न सक्छ होइन. सो त्यतिसम्म लाग्छ है. सो यस, देखाउनुपर्छ. अदर देन द्याट, प्रपर्टी भ्यालुएसनहरू केही पनि देखाउनु परेन, जस्तो तपाईँको प्रपर्टी भ्यालुएसन, इन्कम सोर्स होइन, ट्याक्स क्लियरेन्सहरू केही पनि देखाउनु परेन. अर्को क्वेसन छ, कन्सल्टेन्ट कहाँ है? न्यू बानेश्वरमा छ, अन द वे टु सङ्कुमुल, जनता ब्याङ्क लिएरसम्म आउनुहोस्, त्यसपछि इट्स भेरी नियर टु द्याट. र इफ यु वान्ट, नजिक हुनुहुन्छ भने पुतली सडकमा पनि जान सक्नुहुन्छ, त्यहाँ हाम्रो ब्रान्च अफिस पनि छ, पुतली सडक न्यू प्लाजा.
सो गाइज अब फेरि म भन्छु होइन र म्यामले पनि भन्नुहुन्छ हामीले चाहिँ अब यो स्विडेनको डेडलाइन फेरि एकचोटि म्याम भनिदिनुहोस्. हाम्रो स्विडेनको एडमिसन्स ओपन भएको थियो जुनमा र अब डेडलाइन नजिकै छ, इट्स अप टु अगस्ट 15 मात्रै. सो इफ यु वन्ट टु अप्लाई, इफ यु डोन्ट वन्ट टु मिस दिस इन्टेक, प्लिज भिजिट अस, प्लिज भिजिट अस है. र म्याम एकचोटि फेरि लगाइदिउँ न त फिनल्यान्डको लागि, उहाँले एकचोटि क्वेरिज गर्दै हुनुहुन्छ, इन्टेक पनि भनिदिउँ र कहिले इन्टेक. सो हाम्रो फिनल्यान्डको लागि पनि ओपन भएको छौँ फर जनवरी फेब्रुअरी इन्टेक, यसको डेडलाइन हाम्रो सेप्टेम्बरसम्म छ. सो वी हेभ डिफ्रेन्ट प्रोग्राम्स एभाइलेबल फिनल्यान्डको लागि, धेरै प्रोग्राम एभाइलेबल छ विथ अर विदाउट आयल्स. त्यसमाथि कुनै प्रोग्राम इफ यु हजुरहरूले स्याट गर्नुभएको छ भने वी हेभ प्रोग्राम्स फर द्याट टू. सो एकचोटि यसको लागि चाहिँ आफ्नो प्रपर एकाडेमिक डिटेल्स हामीलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ. हजुरको सबै डिटेल्सहरू चाहिँ नोट गरेर वी विल डेफिनेटली डेलिभर यु द इन्फर्मेसन अन आवर बेस्ट वे. अर इफ हजुर काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने एकचोटि आफ्नो डकुमेन्ट्सहरू लिएर हाम्रो अफिस भिजिट गर्नुहोस् फर प्रपर एसेसमेन्ट. अर्को क्वेरिज छ, इन्ट्रान्स कम्पलसरी हो फिनल्यान्डको लागि? निरजी, फिनल्यान्डको कन्टेक्स्टमा चाहिँ डिपेन्ड्स है, युनिभर्सिटी छुट्टै छुट्टै हेरेर हुन्छ. अर एल्स तपाईँको चाहिँ अब तपाईँले चाहिँ कति युनिभर्सिटिजहरूले चाहिँ जिआरई जिम्याट मागेको हुन्छ होइन, कतिपयले चाहिँ तपाईँको चाहिँ मोटिभेसनल भिडियो मागिरहेको हुन्छ, स्टेटमेन्ट अफ प्रपोज लिनुपर्ने हुन्छ, तर इन्ट्रान्स एक्जाम पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ है. प्लिज आफ्नो डिटेल एकाडेमिक डिटेल्स हामीलाई. हजुर, तपाईँले आफ्नो एकाडेमिक डिटेल्स चाहिँ तपाईँले हामीलाई चाहिँ गरिदिनुहोस् है त, हामीलाई टेक्स्ट गरिदिनुहोस्, मेसेज गरिदिनुहोस्. प्लस टू लो पर्सेन्ट एन्ड 9 or 10 इयर्स ग्याप भन्न खोज्नु भएको होला. विच कन्ट्री इज पोसिबल किशोरजी? प्लस टू पछिको 9 to 10 इयर्स ग्याप चाहिँ अहिले चाहिँ स्विडेनको कन्टेक्स्टमा पनि लिँदैन होइन र फिनल्यान्डको कन्टेक्स्टमा पनि लिँदैन. सो पर्सेन्टेज तपाईँको के छ, कस्तो छ, एकदम लो भन्नुभएको छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ एक्चुली तपाईँको एकाडेमिक हिस्ट्री हेरेर नै थाहा हुन्छ कसरी लिन मिल्छ कि लिन मिल्दैन. सो द्याट यु हेभ टु एक्चुली तपाईँले चाहिँ कल गर्नुहोस् अथवा तपाईँले चाहिँ एकचोटि हाम्रो कन्सल्टेन्सी भिजिट गरिदिनुहोस् है. अर्को क्वेसन छ, क्यान स्टुडेन्ट विथ कमर्स इन 12th आर एलिजिबल फर नर्सिङ कोर्स अर नट? सो यस, तपाईँले चाहिँ अब 12th कमर्स भनेको म्यानेजमेन्टमा दिनुभएको रहेछ होइन, म्यानेजमेन्टमा गर्नुभएको छ. सो इट इज नट पोसिबल नर्सिङ कोर्सको लागि चाहिँ तपाईँले चाहिँ साइन्स ब्याकग्राउन्डबाटै हुनुपर्छ, इट इज नट पोसिबल टु द प्रस्यु नर्सिङ कोर्स. विदाउट आइएल्स क्यान आई गेट एडमिसन इन पिएचडी म्याथमेटिक्स? हजुर, अघि मैले अघि पनि भनेको थिएँ हामी पिएचडीको लागि प्रोसिड गर्दैनौँ. सो इफ यु आर इन्ट्रेस्टेड फर रिमास्टर्स यु क्यान डेफिनेटली कन्ट्याक्ट अस. ओके, स्विडेनमा जबको अपर्च्युनिटी के छ त म्याम? Since it is a European developed country, obviously yes. Job opportunity छ नै. इन्टरनेसनल स्टुडेन्ट गइसकेपछि उहाँहरूले आफै जब गरेर आफूलाई सस्टेन गर्नुपर्ने हुन्छ. सो सिन्स त्यहाँ चाहिँ 24 hours नै वर्किङ प्रोभिजन दिएको छ, सो मजाले जब मजाले पाइन सकिन्छ. सो इट डिपेन्ड्स, तपाईँमाथि पनि डिपेन्ड हुन्छ कि कहिलेकाहीँ चाहिँ अब विद्यार्थीले चाहिँ चाहे त्यो युरोपियन डेस्टिनेसन नभए पनि अस्ट्रेलिया अथवा युएस नै होइन गए पनि तपाईँले कस्तो काम गर्नुहुन्छ, तपाईँसँग के स्किल छ, तपाईँ क्वालिफाइड हुनुहुन्छ कि हुनुहुन्न के कामको लागि, सो द्याट यस तपाईँ राम्रो स्किल्ड हुनुहुन्छ, तपाईँसँग सिप छ, कला छ भने भिजा रेट कतिको सक्सेस छ फिनल्यान्डको लागि? निरजी, थ्याङ्क यू फर यो क्वेसन अगेन. भिजा रेटको कुरा गर्दाखेरि चाहिँ अब फर्स्ट अफ अल चाहिँ तपाईँको वान्स एउटा कुरा चाहिँ के बुझिराख्नुहोस् भने, युरोपियन डेस्टिनेसनमा तपाईँको अफर लेटर इस्यु भयो भने चाहे त्यो इनिसियल अफर लेटर होस् अथवा फाइनल अफर लेटर होस् होइन, इनिसियलको त ल इनिसियल अफर लेटर आइसकेपछि त फाइनल अफर लेटरलाई पुग्नुपर्ने हुन्छ है. सो अफर लेटर आयो भनेपछि चाहिँ यति सोच्नुहोस् कि भिजा लाग्छ भनेर सोच्नुहोस् है, त्यसमा पनि 90% नै भिजा लाग्यो भनेर सोच्दा हुन्छ. र अर्को भनेको चाहिँ अब तपाईँले भिजा रेट कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँले यदि इन्ट्रान्स फेस गर्नुपर्नेहरूले इन्ट्रान्स बिगारिदियो भने त अफर लेटर नआएपछि त भिजा लाग्ने कुरै भएन. र अरू बाँकी भनेको अफर लेटर आइसकेको गर्नुपर्ने काम भनेको फाइनेन्सियल डकुमेन्ट्स हो, स्टुडेन्टले पनि कोअपरेट गरिदिनु भयो त्यसमा र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने काम पनि हामीले त्यही अनुसार नै हामी गर्छौँ है. सो भिजा लाग्छ.
we have high visa success rate. Trust me. Without IELTS, can I get admission in bachelor's? BS nursing. BS starting moment, I am saying that any nursing program available in three countries, Denmark, Sweden, Finland, is available. So maybe next intake, program okay, Sabal Raiji ko question chai, IELTS exam ma kati score garnu parcha for degree bhanu bhayo. Sabal ji, thank you for your queries hai. Tapai ko chai aba tapai le plus 2 byaunu bhako ho ki bachelor's byaunu bhako ho ki masters byaunu bhako ho ki remasters ko lagi ho ki ke cha. Aba tapai le ekchoti hamilai chai message garnuhos haina. Ra aile ma sabai bhanunchu jasto plus 2 garisaknu bhako cha bhane IELTS ma compulsory tapaile 6.5 ल्याउनै पर्छ है अर एल 6 सम्म ल्याए भने पनि केही फरक पर्दैन र मास्टर्स को लागि ब्याचेस भइसक्नु भएको छ मास्टर्स प्रोग्राम को लागि जाँदै हुनुहुन्छ भने यु ह्याव टु स्कोर 6.5 ओभरअल नट लेस देन 6 इज ब्याड अनि इट्स म्यान्डेटरी है पोल्यान्ड ठिक छैन रे समीरजी हामीले चाहिँ पोल्यान्ड गर्दैनौँ है सो सुशान्तजी आइएल्स 6 BSW means bachelor's in social work and tobacco 61% is cha maile apply garna milcha dependent sangai finland ko last 6 month ko status ma 60 jana ma 8 jana ko matra visa raheko cha so yes bhanus सुशान्त जी यदि हजुरको 3 इयर्स को बैचलर्स हो भने एकचोटि डकुमेन्ट्सहरु लिएर हामी कहाँ भिजिट गर्नुस् वी हैव प्रोग्राम 3 इयर्स को बैचलर्स प्लस यदि हजुरसँग 3 इयर्स को वर्क एक्सपीरियन्स पनि छ भने देयर इज अ प्रोग्राम जहाँ हामी मास्टर्स को लागि अप्लाई गर्न सक्छौ सो एकचोटि फुल डिटेल कि त हामीलाई फुल डिटेल सेन्ड गर्दिनु कि त एकचोटि चाहिँ अफिस भिजिट गर्नुस् सो वी क्यान डिस्कस अबाउट इट यस फिनल्यान्डमा हजुर डिपेन्डेन्टसँग अप्लाई गर्न पाउनुहुन्छ यस क्यान स्टुडेन्ट वर्क विथ स्टडी यस डेफिनेटली माधव राज मङ्सी मैले इन्डियामा बिबिए 3 इयर्सको प्रोग्राम गरेको हो एन्ड इन्टरनेसनल लेभलमा 4 इयर्ससम्म छ भनेर सुनेको छु मैले इट इज राइट अर रङ इट इज राइट 4 इयर्सको ब्याचेस इज म्यान्डेटरी है तर एउटा के छ भन्दाखेरि डेनमार्क हामीले डेनमार्क पनि गर्छौँ सो डेनमार्कको कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ तपाईँले 3 इयर्सको ब्याचेस गर्नुभएको छ भने पनि यु क्यान डु टप अप प्रोग्राम अर एल्स प्री मास्टर्स होइन टप अप र प्री मास्टर्स भनेको उस्तै हो होइन सो त्यो गर्न मिल्यो तपाईँले है सुन्दर राज शर्मा आई ह्याभ रिसेन्टली कम्प्लिटेड माई बिई सफ्टवेयर सो उहाँले चाहिँ बिई सफ्टवेयर फ्रम बेङ्गलोर इन्डिया विथ जिपिए 8.65 आउट अफ 10 होला म प्रब्लम I want to apply for Sweden for post-graduation course. I had already applied for many more countries before. I got rejected from few of them. Does it affect to the upcoming procedure for application? So, by the way, Sundarji. Sundarji, tapaiko academic qualification pani ekdam ramro cha, haina? Out of 10, tapaiko 8.65. सिजिपिए आएको रहेछ है प्लस टूमा तपाईँको पर्सेन्टेज पनि एकदमै राम्रो छ आउटस्ट्यान्डिङ आइएल्सको स्कोर पनि 7.5 रहेछ सो यस तपाईँले अरू ठाउँमा रिजेक्ट भए पनि युरोपको डेस्टिनेसनमा गर्न मिल्छ सो यु प्रब्लम यस सो प्लिज भिजिट अस है एज सुन एज पोसिबल Plus 2 education mathematics 70% bachelor's for it dependent available or not How much money for the whole course? The course, it depends on university and they choose one point answer, in the point answer. So, ramro percentage raise ha hajurle IELTS garnu bhako chha ki chaina tyo pani khulai dinus and please actually visit garnus for detailed information. Cost money kati lagcha ke lagcha bhanne kura chai hami in person percentage in person nai hami chai detailly bujhna sakchau or else hajurle chai text garda pani bhayo message garda pani bhayo hai Nitesh Nilesh ji, sorry. My plus 2% is 55%, I don't know percentage, but I have 4 years gap, which country is better for me. So, tapaiko thik chha, without IELTS hunuhuncha hola, I guess, Finland ko lagi garum bhai. So, Finland ko lagi garna milcha, gap le kehi farak pardaina, you can show your work experience, 4 years ko tapaile work experience dekhaunus, so that तपाईँले सेफ अनलाइनको लागि हामीसँग अभाइलेबल भएको युनिभर्सिटिजमा तपाईँले एप्लाई गर्न मिल्छ सो गाइज
If you guys have any queries, please comment down below. This is Zana still watching. Thank you so much. Thank you so much for watching us. तपाईहरुको के क्वेरी छ एक्चुअली कमेन्ट गरिदिनु होला. आई गेस अब यति धेरै हामीले इन्फर्मेसन दिइसकेछौँ, धेरै कुराहरू क्लियर भइसकेको पनि छ होला. सो आई रिक्वेस्ट यु टु कल अस अर टेक्स्ट अस अर भिजिट अस. अझै पनि हामीसँग अगस्ट 15 डेडलाइन बाँकी नै छ. सो इफ आइल्स पनि गर्नुभएको छ, सबै कुराले एलिजिबल हुनुहुन्छ भने डोन्ट मिस दिस चान्स. प्लस हामीसँग फिनल्यान्ड र डेनमार्कको पनि एकदमै राम्रो प्रोग्रामहरू अभाइलेबल भएको हुनाले टु गेट मोर इन्फर्मेसन अबाउट इट प्लिज भिजिट अस. हामी आगामी दिनमा पनि फिनल्यान्ड र डेनमार्कको लागि अझै अरू लाइभ सेसन गर्ने नै छौँ. सो हाम्रो म्यामले भने जस्तै तपाईँले चाहिँ अब आई थिङ्क वी हेभ टु इन दिस लाइभ सेसन है, उहाँले भनिसक्नु भएको छ. त्यसै गरी चाहिँ प्लिज गाइज डु भिजिट आवर ट्रस्ट एजुकेसन फाउन्डेसन. तपाईँलाई पुतली सडक इजी हुन्छ भने तपाईँ पुतली सडककोमा भिजिट गर्नुहोस्, अर एल्स तपाईँ न्यू बानेश्वरकोमा तपाईँलाई सजिलो सहज हुन्छ भने न्यू बानेश्वरमा भिजिट गर्नुहोस्, अर एल्स अझै पनि तपाईँ भ्याली बाहिर हुनुहुन्छ, तपाईँलाई जस्तै क्वेरिजहरू छ भने तपाईँले म्यासेन्जर प्रपर फोन हजुर फोन क्यान्सलिङ पनि गरिन्छ. र हाम्रो चाहिँ म्यामले चाहिँ म्यासेन्जर हेर्नुहुन्छ, त्यहाँ हजुरले चाहिँ गएर हाम्रो पेजमा जानुहोस्. सो तपाईँको के क्वेरिजहरू छ उहाँसँग डिस्कसन गर्दा पनि भयो अनि हाम्रो पेजसँग अपडेटेड भइराख्नुहोस्. हामी किप पोस्टिङ अबाउट न्यू इन्टेक्स एन्ड न्यू प्रोग्राम्स अभाइलेबल. सो प्लिज डु लाइक आवर पेज अन फेसबुक टु. त्यो मात्र हामी गर्दैनौँ, अस्ति रिसेन्टली भएको वर्ल्ड कपको एकदम फिभर थियो होइन, त्यो हामीले त्यो पनि गऱ्यौँ. सो यस अब आगामी दिनमा यस्तै यस्तै के हामीले चाहिँ प्रोग्रामहरू अथवा हामीले चाहिँ इन्टरटेन गर्नलाई चाहिँ स्टुडेन्टहरूलाई अरू पनि हामीले चाहिँ केही न केही इनोभेटिभ कुराहरू लिएर आउँछौँ. सो यस स्टे ट्युन र डु फलो ट्रस्ट एजुकेसन फाउन्डेसन कन्सल्टेन्सी प्लस डु भिजिट आवर कन्सल्टेन्सी. थ्याङ्क यू. थ्याङ्क यू. बाई. Dreaming about Europe, yet confused where and how? Trust Education Foundation offers you with the best study destinations in Europe. Trust Education Foundation. Dream Europe, trust us.